नमस्ते, म डाक्टर सुरेन्द्र जङ बस्नेत। म किस्ट मेडिकल कलेजमा बर्न एन्ड प्लास्टिक सर्जरी डिपार्टमेन्टमा काम गर्छु। नेपालमा अहिले जलन सम्बन्धी धेरै नै च्यालेन्जेसहरू छ, जसमा चाहिँ कस्तो छ भने चाहिँ अब अहिले हाम्रो गभर्मेन्टकोबाट पनि पोलिसीहरू निस्किरहेको छ हैन। नेपालमा अहिलेको सिनेरियो हेर्दाखेरि, अवस्था हेर्दाखेरि नेपालमा हाम्रो एउटा डेटा निस्केको छ 2008 मा। त्यसमा चाहिँ हरेक वर्ष 56,000 मान्छेहरू जल्नुहुन्छ। त्यसमा चाहिँ 81 जनाको मृत्यु हुन्छ एक वर्षमा। भनेको चाहिँ एकदमै धेरै हो यो है। त्यसपछि हाम्रो बर्नहरू चाहिँ कस्तो हुन्छ भने हजुरको धेरै जलेको भाग, जस्तै बडीमा धेरैवटा अङ्गको पार्ट गरेर हामीले 11वटा पार्ट बनाएको हुन्छौँ। त्यसमा 100% जस्तो हुन्छ। 100% को 40% देखि 15% सम्मको बिरामीहरू जल्यो भने 100% जस्तो मोर्टालिटी हुन्छ। भनेको मतलब 50% अराउन्ड मृत्यु के जल्यो भने 100% मान्छेहरूको मृत्युदर हुन सक्ने सम्भावना छ। जलनको यस्तो छ, एउटा बढी चाहिँ फिमेलहरूमा देखिन्छ, महिलाहरूमा देखिन्छ। किन भन्दाखेरि उनीहरूले अब धेरै हाउसहरूमा जस्तै घरको कामहरू गर्नुपर्ने, बालबच्चाहरूलाई पढाउनु पर्ने, अनि सबै एउटै ठाउँमा एउटै कोठामा गर्नुपर्ने भएकोले फिमेलहरूले धेरै जलनको भोग्नु परिरहेको छ। अब अर्को भनेको हाम्रो चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो मौसम अनुसारको छ क्या। जस्तो सिजनेबल भनिन्छ। सिजनेबल भनेको जस्तो जाडोमा धेरै तराई प्रदेशहरूमा धेरै हुन्छ, किनकि त्यहाँ शीतलहरहरू चलेको हुन्छ, त्यहाँ जाडो हुन्छ। आफू पनि तात्तिनु पर्यो, अनि के अरे वस्तुहरूलाई पनि तताउनु पर्ने हुन्छ। अनि तराईतिर पहिला हाम्रो घरहरू अब अहिले धेरै चेन्ज भइसकेको छ, झुपडीहरूको घर भएकोले गर्दाखेरि। अनि त्यहाँ जल्ने बित्तिकै सबै घरै नष्ट हुनेले गर्दाखेरि तराईतिर धेरै नै जल्छ यो चाहिँ जाडो मौसममा। अब अर्को त्यसपछि जाडो मौसमपछि चाहिँ हाम्रो ड्राई सिजन सुक्खा हुन्छ, जुन चैत वैशाखतिरको हुन्छ। त्यसमा चाहिँ धेरै जस्तो चाहिँ पहाडतिर जस्तो डढेलो लाग्छ नि, जुन हामी फरेस्ट फायर पनि भन्छौँ, बुस फायर पनि भन्छौँ, त्यस्तोहरूमा पनि हाम्रो अब अहिले धेरै सरकारी निकायहरूबाट पनि निगरानी चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि फरेस्ट फायरहरू धेरै चाहिँ हाम्रो ड्राई सिजनमा हुन्छ। अब इलेक्ट्रिक बर्न भनेको जस्तो चाहिँ धेरै चाहिँ यो पानी पर्ने सिजनहरूमा हुन्छ, अनि सर्ट सर्किटले गर्दाखेरि। तर अब इलेक्ट्रिक बर्न चाहिँ जहिले पनि जुनै सिजनमा पनि हुनसक्छ। बर्न भनेको चाहिँ कस्तो हुन्छ भने जुनै पनि मान्छेलाई, जसलाई पनि, जहाँ पनि, जतिखेर पनि पर्न सक्छ। अब नेपालमा आगोबाट जलन हुने चाहिँ धेरै वयस्क भनेको एडल्टहरूमा हुन्छ। अब स्कल्ड बर्न भन्छ हाम्रो भाषामा। स्कल्ड बर्न भनेको चाहिँ हट लिक्विडबाट जल्ने, त्यो चाहिँ धेरै जसो बच्चाहरूमा देखिन्छ। अनि इलेक्ट्रिक बर्न भनेको जसलाई पनि हुने भइहाल्यो, करेन्टबाट लागेर जलन हुने। अर्को भनेको केमिकल बर्न। केमिकल बर्न भनेको चाहिँ जस्तो हाम्रो घरहरूमा पनि हुनसक्छ, जस्तो टोइलेट क्लिनरहरू हुन्छ, मेकानिक्सहरूले जुन युज गर्नुहुन्छ कारहरू, त्यसमा पनि हुनसक्छ, इन्डस्ट्रीहरूमा पनि हुनसक्छ, हाम्रो ल्याबहरूमा पनि हुनसक्छ केमिकल बर्नहरू चाहिँ। तर केमिकल बर्नहरूको पहिला नै हाम्रो एउटा गभर्मेन्टले निकालिसक्नु भएको छ। यसलाई चाहिँ कुन केमिकल कहाँ कसरी बेच्ने भन्दाखेरि त्यो बेच्नुभन्दा अगाडि नै हामीले गभर्मेन्ट सरकारी निकायबाट पर्मिसन लिनुपर्ने हुन्छ। बर्नको उपचारमा पहिलो नम्बर त के हो भन्दाखेरि हामी प्रिभेन्सनमा जोड दिनुपर्छ। प्रिभेन्सनमा जोड दिइसकेपछि हामीले बर्न हुनै कम गर्नुपर्यो। यदि कोही मान्छेले बर्न भइहाल्यो भने हामीले सुरुमा प्राथमिक उपचार के गर्ने भन्ने हुन्छ। प्राथमिक उपचारमा चाहिँ सबभन्दा पहिला त्यो सुरक्षित हुनुपर्यो। त्यो ठाउँ अथवा जहाँ जलेको छ त्यो ठाउँमा रेस्क्यु गर्ने मान्छे र जो भिक्टिम छ ऊ सुरक्षित हुनुपर्यो। त्यसपछि हामीले त्यहाँ जलेको भागमा पानीहरू लगाउनु पर्ने हुन्छ। जे अभाइलेबल वाटर छ, पानी छ त्यहाँ, त्यो लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले त्यो जुन ठाउँमा जलिरहेको छ त्यो भनेको हाम्रो भाषामा जल्न फेरि फर्दर जलिरहेको छ, धेरै जलिरहेको छ, त्यो रोकथाम गर्नुपर्छ। भनेको हामी स्टप बर्निङ द प्रोसेस भन्छौँ, त्योहरू अपनाउनुपर्छ। त्यसपछि कुनै पनि हाम्रो अब कल्चरली हामी नेपालीहरू भएकोले गर्दाखेरि जेल लगायो भने त्योहरू रिमुभ गर्नुपर्ने हुन्छ। अनि त्यो जुन लुगाहरू जलिरहेको हुन्छ, जलिरहेको लुगाहरू हामीले निकालेर कुनै न्यानो तरिकाले अपनाउनु पर्ने हुन्छ। त्यो हो। अब हामीले यसमा के जोड दिनुपर्छ भने कुनै पनि मान्छेलाई जल्यो भने
अथवा कुनै पनि बर्न भयो भने यसमा एसोसिएटेड इन्जुरी हुन्छ। भन्नु खोजेको बर्न मात्रै आफैमा नभएर कुनै मान्छेहरूले करेन्ट लागेको हुन्छ अनि माथिबाट झर्नुहुन्छ, झरेपछि उहाँहरूको बर्नको मात्रै ट्रिटमेन्ट भइरहेको हुन्छ। अरू जस्तो लेट्स चाहिँ बोन फ्र्याक्चर भएको हुनसक्छ होला, अरू इन्जुरी भएको हुनसक्छ, हामीले त्यो चाहिँ मिस गरिरहेको हुन्छ। त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ हामीले एउटा त्यो। दोस्रो भनेको बर्न भइराख्यो भने हामीले दौडिनु हुँदैन। बर्न भइराख्यो भने फेरि के हुन्छ भने एयरले झन् बढ्न सक्छ। त्यही भएर हामीले ड्रप एन्ड रोल भन्ने अपनाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ बस्ने अनि सुतेर रोल गर्ने भनेर अपनाउनु पर्ने हुन्छ। यो भनेको हामीले सुरुमा प्राथमिक उपचार भयो। त्यसपछि हामीले प्राथमिक उपचार अपनाइसकेपछि बिरामीलाई सकेसम्म नजिकको अस्पताल जहाँ अभाइलेबल हुनुहुन्छ उहाँहरू त्यहाँ पुर्याउने। त्यसपछि हस्पिटलमा पुगेपछि उहाँहरूलाई कुनै इमर्जेन्सी छ कि छैन, उहाँहरूको लाइफ थ्रेटनिङ कन्डिसनहरू छ कि छैन भनेर त्यसको सम्बन्धी हामीले असेसमेन्ट गरिसकेपछि ठिक छ भने हामी त्यही तरिकाले गर्छौँ। नत्र भने हामीले टर्सियरी सेन्टर जहाँ अभाइलेबल हुन्छ, बर्न सर्जनहरू, प्लास्टिक सर्जनहरू जहाँ अभाइलेबल हुन्छ, जहाँ बर्नको ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ, त्यो ठाउँमा हामीले सक्दो हामीले बिरामीलाई त्यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो प्राथमिक उपचार भयो एउटा। अर्को चाहिँ हामीले इमर्जेन्सी लाइफ थ्रेटनिङ कन्डिसन छ भने कसरी उपचार गर्ने भयो। अब त्यसपछि हामीले जुन ठाउँमा टर्सियरी सेन्टर अथवा बर्न सर्जन अथवा प्लास्टिक सर्जन जहाँ अभाइलेबल हुन्छ त्यो हस्पिटलमा पुर्याइसकेपछि उहाँहरूले इभ्यालुएट गर्नुहुन्छ। इभ्यालुएट गरेअनुसार उहाँहरूले आफ्नो उपचारहरू अगाडि बढाउनुहुन्छ। बिरामीहरू चाहिँ जलन हुनुभयो भने अब हामीले एउटा सानो कुनै एउटा ज्वरो आयो भने त हामीले एकदमै स्ट्रेस हुने खालको हुन्छ मानिस भएकोले गर्दाखेरि हैन। अब बर्न भइसकेपछि उहाँहरूलाई एउटा मानसिक तनाव हुन्छ, हाम्रो भाषामा साइकोलोजिकल इम्प्याक्ट हुन्छ जलेपछि हैन। अब जलिसकेपछि के हुन्छ उहाँको कुनै चाहिँ सतह मात्रै जलेको हुन्छ हैन, कुनै चाहिँ गहिराइ जलेको हुन्छ। सतह मात्रै जलेको घाउहरू 2 हप्तादेखि 3 हप्तामा निको हुन्छ है। अब गहिरो जलेको छ भनेदेखि चाहिँ हामी सर्जरी गरेर त्यहाँ चाहिँ हामी ग्राफ्टिङ गरेर स्किन ग्राफ्टहरू गर्नुपर्ने हुनसक्छ। स्किन ग्राफ्टहरू गर्नु पर्यो अथवा कुनै पनि तरिकाले सर्जरीहरू गर्नु पर्यो भनेदेखि उहाँहरूको पछि लङ टर्ममा भनेको दीर्घकालीनमा चाहिँ बर्न कन्ट्र्याक्चरहरू डेभलप हुनसक्छ जोड्नीहरूमा। त्यो बर्न कन्ट्र्याक्चरहरू चाहिँ डेभलप भयो भनेदेखि चाहिँ हामी त्यसको फेरि अर्को उपचारहरू गर्नुपर्ने हुनसक्छ। बर्न कन्ट्र्याक्चर भनेको चाहिँ जस्तो एक भागबाट अर्को भागमा जोडेको, जस्तो बर्न भइसकेपछि एक भागबाट अर्को भागमा हाम्रो शरीरको अङ्ग जोडिसकेपछि त्यसले चाहिँ काम गर्नलाई बाधा पुग्छ। जस्तै हाम्रो हातको कुइनोमा जल्यो भने हातले चाहिँ हामीले के गर्नु चाहिँ सिधा पार्न सक्दैनौँ। त्यो भनेको कस्तो भन्दाखेरि उहाँलाई फङ्सन काम गर्नको लागि बाधा पुग्ने भएकोले पछि हामी सर्जरी गरेर यसको काम गर्नको लागि सहज गर्ने खालको उपचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ फेरि हामी प्लास्टिक र बर्न सर्जनहरूले मात्रै गर्न सकिन्छ। त्यो एउटा। अर्को भनेको यो सर्जरी गरिसकेपछि हामीले पछि रिहेबिलिटेसन भन्ने हुन्छ, रिहेबिलिटेसनतिर पनि जानुपर्ने हुन्छ। किनभने यो स्कारहरूको लागि हामीले रिहेबिलिटेसनमा नगइकन केही पनि भएन। अब स्कार बर्नको ट्रिटमेन्टहरू भनेको चाहिँ कस्तो हुन्छ भने एउटा सर्टेन ट्रिटमेन्टले मात्रै उपचारले मात्रै हुँदैन। यो भनेको एउटा मल्टिडिसिप्लिनरी भनेको मल्टिपल डिपार्टमेन्टहरूको सहयोगले हामीले अगाडि बढ्छ। जस्तो अघि मैले भने जस्तो प्रिभेन्सनको कुरादेखि लिएर जल्यो भयो भने हामीले बर्न प्लास्टिक सर्जनले मात्रै नहेरिकन त्यहाँ क्रिटिकल केयर भन्ने हुन्छ हैन। आइसियुमा उहाँहरूलाई राखेपछि हामी सिस्टम जो चाहिँ मोर देन 20% जल्नु भएको हुन्छ उहाँहरूले हामीले आइसियुमा राखेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो बर्नको आइसियु मात्रै हेर्ने खालको डक्टर साहबहरू हुनुहुन्छ, उहाँले हेर्नु पर्यो। बर्न सर्जनले रेगुलर हेरिराख्नुहुन्छ। त्यो बर्नलाई आइसियुबाट हामीले निकालिसकेपछि बर्न भिक्टिमलाई आइसियुबाट निकालिसकेपछि बल्ल हामी बर्नहरूमा के गर्ने कसो गर्ने भन्ने कुराहरू त्यो पछि पछाडि ट्रिटमेन्ट हुन्छ। फर्स्टमा हामीले बर्नको उपचार गर्दाखेरि चाहिँ क्रिटिकल केयरबाटै स्टार्ट गर्नुपर्ने हुन्छ, जो चाहिँ धेरै 20% भन्दा बढी जलेको मान्छेहरूलाई। अब अर्को भनेको चाहिँ हामीले अब साइकोलोजिकल कम्पोनेन्टहरू साइकोलोजिकल फिल्डबाट पनि हेर्नुपर्ने हुन्छ। अब त्यो फिजियोथेरापीबाट हेर्नुपर्ने हुन्छ। बर्न भनेको हामी एउटा जस्ट बर्न सर्जनहरूले मात्रै हेरेर हुँदैन, किनभने बर्न जल्छ। कुनै मान्छेलाई बर्न भइसकेपछि पेसेन्टहरू जल्ने बित्तिकै मरिहाल्दैन, किनभने उनीहरूको के हुन्छ भने इन्फेक्सन डेभलप गर्नलाई एउटा टाइम लाग्छ। इन्फेक्सन डेभलप भइसकेपछि कस्तो हुन्छ 5-7 दिनपछि बिरामीको इन्फेक्सन घाउहरू इन्फेक्सन हुन थालेपछि त्यसले चाहिँ बिरामीलाई अरू अङ्गमा पनि असर गर्न सक्छ अनि अल्टिमेटली पेसेन्टहरूको चाहिँ मृत्यु हुनसक्छ। त्यही भएर हामीले चाहिँ यो यस्तो खालको उपचारहरू भनेको जहाँ बर्न एन्ड प्लास्टिक सर्जन मात्रै नभइकन त्यहाँ चाहिँ आइसियु सेटअपहरू राम्रोसँग भएको, इन्फेक्सन कन्ट्रोलहरू कम भएको
होइन। अनि बर्न एन्ड प्लास्टिक सर्जनहरूको निगरानीमा बसिराख्नुपर्ने भएकोले गर्दाखेरि हामीले यस्तो धेरै लार्ज बर्नहरू अथवा एक्सटेन्सिभ बर्नहरू चाहिँ बर्न सर्जन पनि हुनु पऱ्यो। अनि मल्टिडिसिप्लिनरी अप्रोच अघि मैले भनेको जस्तो आइसियु, बर्न सर्जनहरू, साइकोलोजीको कुराहरू होइन, त्यसपछि यो उपचारहरूमा संलग्न हुने टिमहरू भएको ठाउँमा गर्दाखेरि रिजल्ट भनौँ न त्यो चाहिँ एकदमै राम्रो हुनसक्छ। हामीले जस्तो अघि मैले सुरुमा भनेको थिएँ 40-50% भन्दा माथि जन्नु भने मृत्यु हुनसक्छ भनेको थिएँ। हामीले यो चाहिँ हामीले सबै टिम वर्कले काम गर्यो भने कम गर्न सकिन्छ। सहज र सुलभ स्वास्थ्यको